सो हेलो एवरीवन, वेलकम ब्याक। सो आज हामी हेर्नुहोस् त एमसिक्युज अफ मेजर अफ डिस्पर्सन जुन एक्सर्साइज 13.2 छ हो। सो त्यसको एमसिक्यु आज हामी के गर्नेछौँ त सोल्भ गर्नेछौँ, जुन हाम्रो के छ त स्क्युनेसको छ। ठिक छ, त आज हामी एमसिक्युज अफ मेजर अफ डिस्पर्सन जुन एमसिक्यु पोर्सन छ, ठिक छ, एसक्युनेसको एक्सर्साइज 13.2 त्यो आज हामी के गर्नेछौँ त सोल्भ गरेर सिध्याउनेछौँ। ठिक छ, र यसपछि हाम्रो के हुनेछ त यो हाम्रो मेजर अफ डिस्पर्सनको लास्ट भिडियो हुनेछ। ठिक छ, योभन्दा प्रिभियस मतलब सबभन्दा फर्स्टमा मैले मेजर अफ डिस्पर्सन पढाएँ, जुनमा मैले के गरेँ त फर्स्टमा मेजर अफ डिस्पर्सनको सबै थ्योरी फर्मुलाहरू, जुन एक्सर्साइजमा जुन जुन फर्मुलाहरू काम लाग्छ, एक्सर्साइज सोल्भ गर्न जुन जुन कन्सेप्टहरू काम लाग्छ, सो मैले के गरेँ त मेजर अफ डिस्पर्सनको फर्स्ट भिडियोमा कभर गरेँ। त्यसपछि मैले के गरेँ त एक्सर्साइज 13.1 क्वेसन नम्बर 1 क्वेसन नम्बर 4 एउटा भिडियोमा सोल्भ गरेँ, र 5 नम्बरदेखि 8 नम्बरसम्म अर्को भिडियोमा सोल्भ गरेँ, र त्यसपछिको भिडियोमा मैले मेजर अफ डिस्पर्सनको एक्सर्साइज 13.1 एमसिक्यू सोल्भ गरेर त्यो पार्ट सक्यो एक्सर्साइज 13.1। अब एक्सर्साइज 13.2 लागि एसक्युनेस पढ्नुपर्ने थियो। एसक्युनेसमा हामी कार्ल पियर्सन कोफिसियन्ट अफ एसक्युनेस र बॉयलीज कोफिसियन्ट अफ एसक्युनेस हामीले पढ्नुपर्ने थियो। सो त्यो दुईवटा पढेर एसक्युनेसको जुन हाम्रो सेकेन्ड एक्सर्साइज एक्सर्साइज 13.2 लागि काम लाग्नुपर्ने जुन जुन कन्सेप्ट फर्मुला छ त्यो डिस्कस गरिसकेपछि हामीले एक्सर्साइजमा के गऱ्यौँ त इन्टर गऱ्यौँ, र एक्सर्साइजमा फर्स्ट के थियो त हाम्रो क्वेसन नम्बर 1 क्वेसन नम्बर 6 फर्स्ट भिडियो, र 7 नम्बरदेखि 12 नम्बरसम्म यो जुन अहिले जुन तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ त्यसको प्रिभियस भिडियो थियो। ठिक छ, र आज हाम्रो के छ त मेजर अफ डिस्पर्सनको एमसिक्यू, जुन हाम्रो के हुनेछ त मेजर अफ डिस्पर्सनको होल च्याप्टरको लास्ट भिडियो हुनेछ। ठिक छ, ल सो ओके, ल सो अब हामी के गरौँ त क्वेसन नम्बर 1 स्टार्ट गरौँ। एमसिक्यू लास्टै सजिलो छ, यो एमसिक्यू तपाईँहरूलाई आइओई इन्ट्रान्समा सोध्दैन, मेजर अफ डिस्पर्सनबाट तपाईँहरूलाई अब 11 इक्जाम पनि कलेज नैले लिने गरिराखेको छ। सो तपाईँहरूको टिचरमा डिपेन्ड गर्छ कि मेजर अफ डिस्पर्सनको एमसिक्यू दिनुपर्छ कि नै। ठिक छ, अब तपाईँहरूको टिचरले त्यो डिटरमाइन गर्छ कि मेजर अफ डिस्पर्सनको एमसिक्यू त्यो क्वेसन पेपर दिनुपर्छ कि दिनु पर्दैन भनेर, अब तपाईँहरूको टिचरले कसरी क्वेसन बनाउँछ त्यसमा डिपेन्ड गर्छ। तर यदि अब बाई चान्स सोधियो भने होइन बुकबाटै आउँछ, धेरै गाह्रो चाहिँ छैन, सानो आउँछ, इजी आउँछ। ठिक छ, ल सो आज हामी के गरौँ त क्वेसन नम्बर 1 स्टार्ट गरौँ। सो क्वेसन नम्बर 1 के भनेको छ हेर्नुहोस् त, अ डिस्ट्रिब्युसन इज सेड टु हेभ अ स्क्युनेस इफ इट इज, एउटा कुनै पनि के छ त डिस्ट्रिब्युसन के हुन्छ त स्क्युनेस हुन्छ कति बेला। अ डिस्ट्रिब्युसन इज सेड टु हेभ स्क्युनेस इफ इट इज, अप्सन नम्बर ए, अवे फ्रम सिमेट्री टु राइट। ठिक छ, भन्नुको मतलब यसको ग्राफ बनाउनुहुन्छ भने मैले तपाईँहरूलाई सिमेट्रिकल ग्राफ भनेर मैले तपाईँहरूलाई पढाएको थिएँ। ठिक छ, सो यो हाम्रो के छ त हेर्नुहोस् त अवे फ्रम द सिमेट्री टु राइट भनेको राइटमा चाहे बडी हुने, बडी इलोङ्गेट हुने। ठिक छ, अब अप्सन नम्बर बीमा के भनेको छ, अवे फ्रम सिमेट्री टु लेफ्ट, होइन अवे फ्रम सिमेट्री टु लेफ्ट भनेको लेफ्टमा चाहे के त बडी इलोङ्गेट हुने। ठिक छ, अब यो मेरो के थियो पोजिटिभली स्क्युड। ठिक छ, के थियो त पोजिटिभली स्क्युड थियो हो, ल र यो हाम्रो लेफ्टमा बडी इलोङ्गेट हुनुको मतलब के त नेगेटिभली। ठिक छ, नेगेटिभली एसक्युड। ठिक छ, ल यो दुइटा भयो। सो अब अप्सन नम्बर सीमा के भनेको छ, अवे फ्रम सिमेट्री टु आइदर साइड, आइदर साइड भनेको कि त यदि कुनै पनि डिस्ट्रिब्युसन स्क्युनेस हुनका लागि आइदर साइड भनेको अवे फ्रम द सिमेट्री टु आइदर साइड भन्नुको मतलब राइटतिर बडी इलोङ्गेट भयो भने त्यति बेला पनि स्क्युनेस हुनसक्छ, लेफ्टतिर बडी इलोङ्गेट भयो भने त्यता त्यति बेला पनि हाम्रो के हुनसक्छ त डिस्ट्रिब्युसन स्क्युनेस हुनसक्छ। ठिक छ, अप्सन नम्बर डी नन अफ देम। त हेर्नुहोस् त यो यदि यो के भयो त अवे फ्रम द सिमेट्री टु राइट भए पनि के हुन्छ त डिस्ट्रिब्युसन स्क्युनेस हुन्छ, अवे फ्रम द सिमेट्री टु लेफ्ट भए पनि हाम्रो डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, भन्नुको मतलब जुन हाम्रो यो अप्सन नम्बर सीमा जुन छ हेर्नुहोस् त अवे फ्रम द सिमेट्री टु आइदर साइड यसले नै हामीलाई के दिन्छ त यो दुईवटाको कन्सेप्ट एउटैमा आयो, अथवा यहाँ तपाईँले बोथ ए एन्ड बी भनेको भए पनि हामी अप्सन नम्बर सीमै टिक लगाउँथ्यौँ। ठिक छ, ल सो हाम्रो के हुन्छ त कुनै पनि साइड, जस्तै हाम्रो सिमेट्रिकल ग्राफ के हुन्छ हेर्नुहोस् त सिमेट्रिकल ग्राफ त यो हुन्छ, भन्नुको मतलब राइट साइडमा जति छ
त्यति नै राइट लेफ्ट साइडमा पनि इलोङ्गेट छ भने त्यसलाई हामी के भन्छौँ त सिमेट्रिकल भन्छौँ ठिक छ तर यदि सिमेट्रीबाट कि त लेफ्टमा बढी इलोङ्गेट भयो भने त्यो बेला पनि स्क्युनेस हुन्छ अथवा राइटमा बढी इलोङ्गेट भयो भने त्यो पनि के हुन्छ त बढी त्यो पनि के हुन्छ त स्क्युनेस हुन्छ ठिक छ सो यो अनुसार हाम्रो अप्सन कुन राइट भयो त अप्सन नम्बर सी राइट भयो ठिक छ ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ के भनेको छ स्क्युनेस मे बी के हुनसक्छ अप्सन नम्बर ए पोजिटिभ अप्सन नम्बर बी नेगेटिभ अप्सन नम्बर सी जेरो अप्सन नम्बर डी अल अफ देम त हेर्नुहोस् त स्क्युनेस मे बी के हुन्छ त जस्तै मैले तपाईँहरूले पढाएको थिएँ एसके इज इक्वल्स टु जेरो भयो भने के हुन्छ सिमेट्रिकल ठिक छ मैले तपाईँहरूलाई पढाएको थिएँ स्क्युनेस यदि जेरो भयो भने सिमेट्रिकल हुन्छ यदि एसके ग्रेटर देन जेरो भनेको के हो पोजिटिभ एसके ग्रेटर देन जेरो भनेको पोजिटिभ सो पोजिटिभ भएको बेला के हुन्छ पोजिटिभली एसक्युड एसके ग्रेटर देन जेरो भएको बेला के हुन्छ पोजिटिभली एसक्युड ठिक छ हो अब एसके लेस देन जेरो भयो भने एसके लेस देन जेरो भयो भने के हुन्छ नेगेटिभली एसक्युड हो हेर्नुहोस् त नेगेटिभली एसक्युड सो मेरो एसक्युनेस के हुनसक्छ त कि त जेरो पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ ठिक छ ल सो एसक्युनेस मेबी पोजिटिभ नेगेटिभ जेरो तिनवटै हुनसक्छ सो देयरफोर हाम्रो कुन अप्सन हुन्छ त अल अफ देम ठिक छ ल यो मैले तपाईँहरूलाई कन्क्लुजनमा पढाइसकेको छु ल अब हामी क्वेसन नम्बर थ्रीमा जाउँ फटाफट केही गाह्रो छैन सो क्वेसन नम्बर थ्रीमा जानुभन्दा पहिला अलिकता म तपाईँहरूलाई जुन मैले तपाईँहरूलाई थ्योरीमा पढाएको थिएँ त्यसलाई म अलिकता रिभिजन गर्न चाहन्छु हेर्नुहोस् त द एब्सोल्युट मेजर अफ एस्क्युनेस आर गिभन बाई द फर्मुला हेर्नुहोस् त द फर्स्ट मेजर अफ एस्क्युनेस भनेको के थियो मिन माइनस मोड अथवा तपाईँले मिन माइनस मेडियन पनि गर्न सक्नुहुन्छ मैले तपाईँलाई पढाएको थिएँ र अर्को मैले के पढाएको थिएँ हेर्नुहोस् त मिन माइनस मोड ओर मिन माइनस मेडियन अर्को मैले के पढाएको थिएँ द सेकेन्ड मेजर अफ एस्क्युनेस मैले के पढाएको थिएँ क्यु थ्री माइनस एमडी माइनस एमडी माइनस क्यु वान यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले क्यु थ्री प्लस क्यु वान माइनस टु एमडी पर टु एमडी हुन्छ ठिक छ अब मैले तपाईँहरूलाई दुईवटा एजुम्सन पढाएको थिएँ के त हेर्नुहोस् त द फर्स्ट मेजर अफ एस्क्युनेस इज बेस्ड अन द एजुम्सन ड्याट हेर्नुहोस् त यो फर्स्ट मेजर अफ जुन हाम्रो एस्क्युनेस छ त्यो के भनेको छ द फर्स्ट मेजर अफ एस्क्युनेस इज बेस्ड अन द एजुम्सन ड्याट इन अ स्क्युड डिस्ट्रिब्युसन इन अ स्क्युड डिस्ट्रिब्युसन के थियो मिन मोड एन्ड मेडियन डु नट कन्साइड होइन फर्स्ट मेजर अफ एस्क्युनेसमा के हुन्छ मिन मेडियन र मोड कन्साइड हुँदैन बट द सेकेन्ड मेजर अफ एस्क्युनेस बट द सेकेन्ड मेजर अफ एस्क्युनेस इज बेस्ड अन द एजम्सन द्याट इन अ एस्क्युड डिस्ट्रिब्युसन इन अ एस्क्युड डिस्ट्रिब्युसन मेडियन डज नट लाई इन द मिडिवे बिट्विन द के त मिडिवे बिट्विन द लोअर एन्ड अप्पर क्वार्टाइल ठिक छ हो सो यहीको कन्सेप्टको आधारमा हाम्रो के छ त क्वेसन नम्बर थ्री एमसिक्यू यहीँको बेस्टमा छ ठिक छ ल सो बुझ्नु भयो फर्स्ट मेजर अफ एस्क्युनेसमा के हुन्छ मिन मेडियन एन्ड मोड डु नट कन्साइड हुन्छ र सेकेन्ड मेजर अफ एस्क्युनेसमा के हुन्छ मेडियन डज नट लाई बिट्विन द अप्पर क्वार्टाइल एन्ड लोअर क्वार्टाइल ठिक छ ल सो हेर्नुहोस् त ठ्याक्कै मेरो त्यही छ हेर्नुहोस् त अडिस्ट्रिब्युसन इज स्क्युड इफ ठिक छ के हेर्नुहोस् त अप्सन नम्बर ए मिन मेडियन एन्ड मोड डु नट कन्साइड द्याट इज मिन डज नट इक्वल्स टु मेडियन डज नट इक्वल्स टु मोड ठिक छ अर्को मेडियन डज नट लाई इन द मिडिल वे बिट्विन क्यु वान एन्ड क्यु थ्री द्याट इज एमडी माइनस क्यु वान नट इक्वल्स टु के त क्यु थ्री माइनस एमडी यो पनि ठिक छ भन्नुको मतलब हेर्नुहोस् त बोथ ए बोथ अफ ए एन्ड बी अथवा अप्सन नम्बर डी नन अफ ए एन्ड बी सो यसले भर्खर मैले तपाईँहरूले पढाएँ के हुन्छ त बोथ अफ ए एन्ड बी ठिक छ ल त्यस्तै अब हामी के गरौँ त क्वेसन नम्बर फोरमा जाउँ सो क्वेसन नम्बर फोरमा के भनेको छ मेजर अफ एस्क्युनेस इज के हुन्छ हेर्नुहोस् त अप्सन नम्बर ए मिन माइनस मोड अहिले भर्खर मैले तपाईँहरूलाई स्लाइडमा पढाएँ होइन क्वेसन नम्बर थ्री गर्नुभन्दा पहिला जुन मैले तपाईँहरूलाई स्लाइड हेराएँ त्यसमा तपाईँहरूले हेर्नुभयो ठिक छ फर्स्ट मेजर अफ एस्क्युनेस के थियो मिन माइनस मोड अर मिन माइनस मेडियन सो मेजर अफ एस्क्युनेस इज मिन माइनस मोड मिन माइनस मेडियन एन्ड त्यसपछि क्यु थ्री प्लस क्यु वान माइनस टु एमडी यो के थियो हाम्रो सेकेन्ड मेजर अफ एस्क्युनेस थियो हो ल सो अप्सन नम्बर डी मेरो के हो त अल अफ देम हो सो मेरो के अप्सन हुन्छ त अल अफ देम हुन्छ हेर्नुहोस् त मैले जुन तपाईँहरूलाई क्वेसन नम्बर थ्री गराउनुभन्दा पहिला जुन मैले तपाईँहरूलाई त्यो स्लाइड हेराएँ त्यो स्लाइडमै क्वेसन नम्बर थ्री र क्वेसन नम्बर फोर दुइटैको सोल्युसन थियो ठिक छ ल अब हामी नेक्स्टमा जाउँ नेक्स्टमा के भनेको छ विच वन अफ द फ्लोइङ इज नट ट्रु फर द सिमेट्रिकल डिस्ट्रिब्युसन सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि कुन चाहिँ ठिक छैन अब जुन जुन ठिक छ त्यसलाई हामी छोड्छौँ जुन ठिक छैन त्यसमा हामी टिक लगाइदिन्छौँ ठिक छ ल सो हेर्नुहोस् त अप्सन नम्बर ए मिन माइनस मिन इक्वल्स टु मेडियन सो मैले तपाईँहरूलाई हेर्नुहोस् त सिमेट्रिकल डिस्ट्रिब्युसन भएको बेला मैले के पढाएको थिएँ मिन इज इक्वल्स टु मेडियन मिन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड ठिक छ हो यो पढाएको थिएँ अब मिन इज इक्वल्स टु मेडियन भयो भने के हुन्छ मिन इज इक्वल्स टु मेडियन यो पनि ठिक छ
नेक्स्ट में के मिन इक्वल्स टू मोड, मिन इज इक्वल्स टू मोड, यो पनि ठीक छ सिमेट्रिकल डिस्ट्रीब्यूशन का लागि ठीक छ। अब नेक्स्ट में के एमडी इज इक्वल्स टू क्यू थ्री प्लस क्यू वन डिवाइड बाई टू। एंड अर्को अप्सन मेरो के मिन माइनस मेडियन नट इक्वल्स टू मिन माइनस मोड। अब यहाँ यदि अल अफ द एबव ठीक छ, यहाँ अल अफ द एबव हुँदैन किनभने यहाँ के दिएको छ त इज नट ट्रु। यदि यहाँ व्हिच अफ द फ्लोइङ इज ट्रु, यहाँ यति मात्रै भएको भए नट नभएको भए व्हिच वन अफ द फ्लोइङ इज ट्रु फर द सिमेट्रिकल डिस्ट्रिब्युसन भएको भए, यदि तपाईँहरूले सेम अप्सन दिएको छ अप्सन नम्बर सीसम्म र अप्सन नम्बर डीमा यदि अल अफ द एबव भएको भए तपाईँहरूले डीमा टिक लगाएर आइहाल्नुहुन्थ्यो, किनभने तपाईँहरूलाई अप्सन ए अप्सन बी तपाईँहरूलाई थाहा छ, तर अप्सन नम्बर डी पनि के त सिमेट्रिकल डिस्ट्रिब्युसनमै पर्छ भनेर यो त तपाईँहरूलाई थाहा छैन, तर यदि अल अफ द एबव भएको भए तपाईँले टिक लगाइहाल्नुहुन्थ्यो। तर अहिले मेरो के भनेको छ व्हिच वन अफ द फलोइङ इज नट ट्रु, कुन चाहिँ ठिक छैन, त अप्सन नम्बर ए पनि ठिक छ अप्सन नम्बर बी पनि ठिक छ। अब तपाईँहरूलाई कन्फ्युजन कहाँ हुन सक्छ, अप्सन नम्बर डी कि अप्सन नम्बर सी कि अप्सन नम्बर डी। त हेर्नुहोस् त अब एकचोटि तपाईँहरूले दिमाग लगाउनुहोस् कि सेकेन्ड मेजर अफ स्क्युनेस मेरो के थियो, मैले यसरी लेखेँ सेकेन्ड मेजर अफ स्क्युनेस एम अफ एस लेखेँ, सेकेन्ड मेजर अफ स्क्युनेस इज इक्वल्स टु मेरो के थियो क्यु थ्री प्लस क्यु वन माइनस टू एमडी थियो ठीक छ। ल अब सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि मेरो एसके इज इक्वल्स टु के हुन्छ जेरो हुन्छ, त्यो पनि तपाईँहरूलाई थाहा छ। ओके सो सेकेन्ड मेजर अफ स्क्युनेस भनेको मेरो के हुन्छ जेरो सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि। अब जेरो इज इक्वल्स टु के हुन्छ क्यु थ्री प्लस क्यु वन माइनस के हुन्छ त टु एमडी हुन्छ। अब मैले टु एमडीलाई एलएचएसआर लगेँ भने के हुन्छ प्लस हुन्छ, टु एमडी इज इक्वल्स टु के हुन्छ क्यु थ्री प्लस क्यु वन। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ एमडी इज इक्वल्स टु के हुन्छ त क्यु थ्री प्लस क्यु वन डिभाइड बाई टू हो। सो हेर्नुहोस् त सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि त एमडी इज इक्वल्स टु क्यु थ्री प्लस क्यु वन डिभाइड बाई टू पनि भइराखेको छ हो। सो तपाईँहरूलाई यसरी दिमाग लगाउनु पर्छ। सो हेर्नुहोस् त यो पनि ठिक छ यो पनि ठिक छ यो पनि ठिक छ भने कुन बे ठिक छ, फोर विच वान अफ द फ्लोइङ इज नट ट्रु फर सिमेट्रिकल डिस्ट्रिब्युसन, सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि कुन ठिक छैन त हेर्नुहोस् त मिन माइनस मेडियन नट इक्वल्स टु मिन माइनस मोड ठिक छ। ल हो सो मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर डी राइट भयो ठिक छ। ल सो अब हामी क्वेसन नम्बर सिक्समा हेर्नुहोस् त एस्क्युनेस अफ द डिस्ट्रिब्युसन इज पोजिटिभ इफ, होइन कुनै पनि डिस्ट्रिब्युसनको एस्क्युनेस पोजिटिभ कति बेला हुन्छ त अप्सन नम्बर ए मिन ग्रेटर देन मेडियन ग्रेटर देन मोड, कि अप्सन नम्बर बी मिन लेस देन मेडियन लेस देन मोड, कि अप्सन नम्बर सी मेडियन लेस देन मिन लेस देन मोड, कि अप्सन नम्बर डी मेडियन ग्रेटर देन मोड ग्रेटर देन मेडियन। अब तपाईँहरूले यदि थ्योरी राम्ररी पढ्नुभएको छ राम्ररी बुझ्नुभएको छ भने तपाईँहरूले यो गर्न सक्नुहुन्छ, किनभने हेर्नुहोस् त मेजर अफ एस्क्युनेस कति किसिमको थियो पोजिटिभ एस्क्युनेस नेगेटिभ एस्क्युनेस हो र एउटा जेरो एस्क्युनेस पनि हुन्छ। त पोजिटिभ एस्क्युनेसमा मैले तपाईँहरूले के पढाएको थिएँ होइन कि अ डिस्ट्रिब्युसन इज सेड टु बी पोजिटिभ इफ होइन इफ द टेल अफ द कर्व इलोङ्गेट मोर ओन राइट एन्ड इन दिस केस के थियो इन दिस केस मिन मेडियन एन्ड मोड फलो द फ्लोइङ रिलेसन होइन त्यसपछि के थियो हेर्नुहोस् त मिन ग्रेटर देन मेडियन पोजिटिभ एस्क्युनेसमा मिन ग्रेटर देन मेडियन ग्रेटर देन के थियो त मोड। यो मेरो एक नम्बर के छ त पोजिटिभ एस्क्युनेसको लागि। अब नेगेटिभ एस्क्युनेस के थियो अ डिस्ट्रिब्युसन इज सेड टु बी नेगेटिभ होइन इफ द टेल अफ द कर्व इलोङ्गेट मोर ओन लेफ्ट र इन दिस केस मिन मेडियन एन्ड मोड फ्लो द फ्लोइङ रिलेसन भनेर मैले तपाईँहरूलाई पढाएको थिएँ, जसमा के थियो मिन नेगेटिभ स्क्युनेसमा मिन इज लेस देन मेडियन इज लेस देन मोड थियो ठिक छ। अब थर्ड मैले तपाईँहरूले के पढाएको थिएँ जेरो स्क्युनेस, जेरो स्क्युनेस त मैले पढाएको थिएन, सिमेट्रिकल डिस्ट्रिब्युसन भन्नुहोस् अथवा जेरो स्क्युनेस भन्नुहोस् कुरा एउटै हुन्छ। सो सिमेट्रिकल स्क्युनेसको लागि अथवा जेरो स्क्युनेसको लागि मैले के पढाएको थिएँ तपाईँहरूलाई यो डिस्ट्रिब्युसन इज सेड टु बी जेरो एस्क्युनेस, अ डिस्ट्रिब्युसन इज सेड टु हेभ जेरो एस्क्युनेस इफ होइन इफ द टेल अफ द कर्व अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इलोङ्गेट इक्वली ओन बोथ साइड ठिक छ। भनेको हेर्नुहोस् त लेफ्ट जति लेफ्ट साइडमा इलोङ्गेट भएको छ त्यति नै यदि राइट साइडमा इलोङ्गेट भएको छ भने त्यसलाई हामी के भन्छ जेरो एस्क्युनेस भन्छौँ अथवा सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छ। त अब जेरो एस्क्युनेसमा के थियो इन दिस केस मिन मेडियन एन्ड मोड फलो द फ्लोइङ रिलेसन कस्तो हुन्छ हेर्नुहोस् त मिन इज इक्वल्स टु मेडियन, मिन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु हाम्रो के हुन्छ त मोड हुन्छ हो। सो पोजिटिभको केसमा मिन ग्रेटर देन मेडियन ग्रेटर देन मोड, अब सेकेन्डमा मिन लेस देन मेडियन लेस देन मोड यो के छ त नेगेटिभली स्क्युडको केसमा र जेरो स्क्युनेस अथवा के त
जे अथवा सिमेट्रिकल डिस्ट्रिब्युसनको केसमा एउटा के हुन्छ मिन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड हुन्छ. सो यसले मैले मलाई के भनेको छ स्क्युनेस अफ द डिस्ट्रिब्युसन इज पोजिटिभ इफ मिन ग्रेटर देन मेडियन ग्रेटर देन मोड हुन्छ. ठिक छ हो. सो कुन अप्सनमा छ त अप्सन नम्बर एमा. सो अप्सन नम्बर ए मेरो के हुन्छ त राइट हुन्छ. ठिक छ. अब हामी के गरौँ त क्वेसन नम्बर सेभेनमा के भनेको छ इफ अ डिस्ट्रिब्युसन हेज नेगेटिभ स्क्युनेस देन द टेल अफ द कर्भ अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इलोङ्गेट कहाँ हुन्छ त. अहिले भर्खर मैले तपाईँले डेफिनेसन भन्दै गरेको थिएँ हो. सो के हुन्छ हेर्नुहोस् त इलोङ्गेट मोर अन राइट मोर अन राइट. अप्सन नम्बर बी मोर अन लेफ्ट. अप्सन नम्बर सी आइदर अन इक्वल अन आइदर साइड अफ देम अथवा के हुन्छ नन अफ देम. सो मोर अन राइट भयो भने के हुन्छ पोजिटिभ स्क्युनेस. मोर अन लेफ्ट भयो भने नेगेटिभ स्क्युनेस. इक्वल अन आइदर अफ द आइदर अफ देम भयो भने सिमेट्रिकल हुन्छ. नन अफ देम कुन हुन्छ त मोर अन लेफ्ट. सो हाम्रो अप्सन नम्बर बी राइट भयो. ठिक छ. सो ल यो पनि इजी नै थियो डेफिनेसन. ठ्याक्कै हेर्नुहोस् त डेफिनेसन चाहिँ डेफिनेसन नै छ. यहाँ तपाईँलाई जस्ट फिल इन द ब्ल्याङ्क्स भर्न मात्रै भनेको छ सानो क्लास जस्तो. ठिक छ. ल अब हामी ठ्याक्कै क्वेसन नम्बर एटमा विच वान अफ द फ्लोइङ इज नट ट्रु वेन स्क्युनेस इक्वल्स टु जेरो. ठिक छ. अहिले भर्खर तपाईँहरूले एउटा कुन क्वेसनमा मैले तपाईँहरूले पढाएको थिएँ अहिले म बिर्सेँ होइन यही स्लाइडमा थियो नि. हेर्नुहोस् त विच वान अफ द फ्लोइङ इज नट ट्रु फर द सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर एउटा क्वेसन थियो. अब यहाँ फेरि हेर्नुहोस् त सेम त्यही क्वेसन छ. ठिक छ. तर यसमा के भनिदिएको छ स्क्युनेस इक्वल्स टु जेरो. अब स्क्युनेस इक्वल्स टु जेरो भयो भने भन्नुको मतलब एसके इक्वल्स टु जेरो भयो भने के हुन्छ सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ हो. सो तपाईँहरूलाई क्वेसन जसरी पनि सोध्न सक्छ. अब मलाई के भनेको छ विच वन अफ द फ्लोइङ इज नट ट्रु. कुन चाहिँ ठिक छैन स्क्युनेस जेरो भनेको सिमेट्रिकल डिस्ट्रिब्युसन भएको बेला कुन चाहिँ ट्रु छैन. सो ट्रु के छ त्यसलाई हामी के गर्छौँ त इलिमिनेट गर्छौँ. जुन चाहिँ ट्रु हुँदैन त्यसलाई हामी राइट आन्सर मान्छौँ. सो हेर्नुहोस् त सिमेट्रिकल केसमा मिन इक्वल्स टु मेडियन इक्वल्स टु मोड हुन्छ यो त ठिक छ. ओके. अर्को अप्सन नम्बर बीमा मेडियन मेडियन माइनस क्यू वान इक्वल्स टू क्यू थ्री माइनस एमडी यो पनि ठिक छ. ठिक छ. किनभने यसलाई तपाईँले सोल्भ गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त क्यू थ्री प्लस क्यू वान माइनस टू एमडी इज इक्वल्स टू जेरो हुन्छ. तर यो मेरो के केसमा छ सिमेट्रिकल केसकोमा छ कि छैन यो हाम्रो के हुन्छ सेकेन्ड मेजर अफ स्क्युनेस छ. सेकेन्ड मेजर अफ स्क्युनेस यदि जेरो भयो भने के हुन्छ सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ. अहिले भर्खर मैले तपाईँले डिस्कस गरेँ हो. ल सो बी अप्सन नम्बर बी पनि ठिक छ. अप्सन नम्बर सीमा मेरो के भनेको छ इलोङ्गेट पार्ट अन लेफ्ट इज ग्रेटर देन द्याट अन द राइट. अब स्क्युनेस स्क्युनेस जेरो भनेको फेरि के त के छ त सिमेट्रिकल डिस्ट्रिब्युसन. तर यसमा अप्सन नम्बर सीले के भन्छ कि इलोङ्गेट पार्ट अन लेफ्ट जस्तै तपाईँले यदि ग्राफ बनाउनुहुन्छ भने इलोङ्गेट पार्ट अन लेफ्ट इज ग्रेटर देन द्याट अन द राइट भनेको लेफ्टमा जति इलोङ्गेट भएको छ राइटमा थोरै इलोङ्गेट भएको छ. अथवा यसलाई अरू तरिकाले कसरी भन्न सकिन्छ कि राइटमा जति इलोङ्गेट भएको छ त्योभन्दा बढी के छ त लेफ्टमा इलोङ्गेट भएको छ. भन्नुको मतलब यो के छ त नेगेटिभली स्क्युड छ हो. ल ठिक छ. सो अब सिमेट्रिकल के त स्क्युनेस इक्वल्स टु जेरो भनेको त सिमेट्रिकलको केस हो. तर यो सिमेट्रिकल केस भयो त भएन. सो अप्सन नम्बर डी मेरो एलिमिनेट भयो. सो अप्सन नम्बर सी मेरो एलिमिनेट भयो. अप्सन नम्बर डीमा के छ द डिस्ट्रिब्युसन इज सिमेट्रिकल. अब स्क्युनेस जेरो भयो भने डिस्ट्रिब्युसन इज सिमेट्रिकल हुन्छ यो त ठिक छ. सो मेरो कुन अप्सन रङ भयो त अप्सन नम्बर सी. ठिक छ. सो अब रङ भयो अप्सन नम्बर सी तर यो क्वेसनको लागि राइट एन्सर मेरो के भयो त अप्सन नम्बर सी भयो. ठिक छ. ल कन्फ्युज नहुनु होला मैले भन्ने मैले जुन भने त्यसमा कन्फ्युजन हुनु होला. ठिक छ. ल अब हामी के गरौँ त क्वेसन नम्बर नाइनमा जाउँ. सो क्वेसन नम्बर नाइनमा के भनेको छ कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस डिनोटेड बाई एसकेपी विथ युजुअल नोटेसन इज. मलाई यसमा क्वेसन जसरी घुमाए पनि मलाई फर्मुला सोधेको हो यति बुझ्नुहोस्. अप्सन नम्बर ए मिन माइनस मोड डिभाइड बाई सिग्मा. अप्सन नम्बर बी मिन माइनस मेडियन डिभाइड बाई सिग्मा. अप्सन नम्बर सी मोड माइनस मेडियन डिभाइड बाई सिग्मा. अप्सन नम्बर डी मिन माइनस मोड डिभाइड बाई एमडी. त तपाईँहरूलाई एसकेपीको फर्मुला थाहा छ के छ हेर्नुहोस् त एसकेपीको दुईवटा फर्मुला छ. एउटा मिन एउटा के छ त हेर्नुहोस् त मैले यो सिम्बोल लेखेँ. एउटा के छ मिन माइनस मोड डिभाइड बाई सिग्मा. मिन माइनस मोड डिभाइड बाई सिग्मा. अर्को मेरो एसकेपीको के फर्मुला छ हेर्नुहोस् त मिन माइनस एमडी थ्री टाइम्स मिन माइनस एमडी डिभाइड बाई सिग्मा. यो मेरो के छ त बायोमोडलको केसमा छ. सो हेर्नुहोस् त कुन मेरो फर्मुला म्याच भयो त यो फर्मुला म्याच भयो एसकेपी इज इक्वल्स टु मिन माइनस एमडी डिभाइड बाई सिग्मा. यदि यही अप्सन नम्बर बीमा थ्री इन्टु मिन माइनस यस्तो हेर्नुहोस् त थ्री इन्टु मिन माइनस एमडी डिभाइड बाई सिग्मा भएको भए र यदि यस्तो दिएको भए यहाँ अप्सन नम्बर सीमा हाम्रो बोथ ए एन्ड बी दिनुपर्ने थियो र अप्सन नम्बर डीमा नन अफ देम दिनुपर्ने थियो. सो यहाँ के छ हेर्नुहोस् त मेरो के भयो त अप्सन नम्बर ए चाहिँ राइट भयो अप्सन नम्बर बी रङ भयो अप्सन नम्बर सी पनि रङ भयो र अप्सन नम्बर डी पनि रङ भयो. सो यदि तपाईँहरूले फर्मुला थाहा छ भने यो तपाईँले गर्न सक्नुहुन्छ. सो हेर्नुहोस् त कार्ड पेयर्सन कोफिसियन्ट अफ स्क्युनेस डिनोटेड बाई एसकेपी विथ युजुअल नोटेसन इज. मलाई यसमा क्वेसन जसरी घुमाए पनि फर्मुला के हुन्छ एसकेपीको त्यो सोधेको हो. ल ठिक छ. ल अब हामी के गरौँ त क्वेसन नम्बर टेनमा जाउँ. हेर्नुहोस् त के भनेको छ कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस एसकेपी लाइज बिट्विन.
सो मैले तपाईँहरूलाई पढाएको बेला मैले तपाईँहरूलाई भनेको थिएँ कि मोस्ट भिभीआई भनेर कार्ल प्रेसर कफिसियन्ट अफ स्टिफनेस लाइज बिट्विन -3 एन्ड के हुन्छ त +3 र बोइलिज कफिसियन्ट अफ स्टिफनेस लाइज बिट्विन -1 एन्ड +1 भनेर मैले तपाईँहरूलाई पढाएको थिएँ हो ल सो यही अब कुन अप्सनमा छ त्यो हामी चेक गर्छ हेर्नुहोस् त अप्सन नम्बर ए भनेको के हुन्छ हेर्नुहोस् त -∞ लेस देन के एसकेपी लेस देन इन्फिनिटी भन्नुको मतलब -∞ टु +∞ हो यसको मतलब अप्सन नम्बर डीमा के छ -1 लेस देन एसकेपी लेस देन 1 भनेको -1 टु +1 हो यसको मतलब र यो के भयो त अप्सन नम्बर ए अप्सन नम्बर बी अप्सन नम्बर सीमा मलाई के भनेको छ हेर्नुहोस् त -2 लेस देन एसकेपी लेस देन 2 भन्नुको मतलब -2 +2 लेख्न सक्नुहुन्छ अप्सन नम्बर डीमा मलाई के भनेको छ -3 -3 टु +3 भन्नुको मतलब एस माइनस एसकेपी लेस देन -3 लेस देन एसकेपी लेस देन 3 सो हेर्नुहोस् त के त कार्ल पियर्सन कफिसियन्ट अफ स्किवनेस एसकेपी लाइज बिट्विन के हुन्छ -3 टु +3 यदि यहाँ बोइलिज कफिसियन्ट अफ स्किवनेस सोधेको भए अप्सन नम्बर बी राइट हुन्थ्यो ठिक छ ल सो यो सजिलो नै थियो सो हाम्रो के कुन राइट भयो त अप्सन नम्बर डी अब हामी नेक्स्टमा 11 नम्बरमा के भनेको छ इन अ सिमेट्रिकल डिस्ट्रिब्युसन इन अ सिमेट्रिकल डिस्ट्रिब्युसन इफ मिन इज इक्वल्स टु 12 यहाँ के हुन्छ इफ हुन्छ है त यहाँ इफ हुन्छ मैले इन लेखेको रहेछु ठिक छ सो इन अ सिमेट्रिकल डिस्ट्रिब्युसन इफ मिन इज इक्वल्स टु 12 देन मेरियन अब सिमेट्रिकल डिस्ट्रिब्युसनमा तपाईँहरूलाई थाहा छ के त मिन इज इक्वल्स टु मेरियन इज इक्वल्स टु के हुन्छ त मोड हुन्छ अब मिन मेरो सिमेट्रिकल डिस्ट्रिब्युसनमा 12 छ भने मोड पनि मेरो के हुन्छ 12 नै हुन्छ र मेडियन पनि मेरो के हुन्छ त मेडियन पनि मेरो के हुन्छ त 12 नै हुन्छ हो सो हामी अप्सन अब हेरौँ कुन अप्सनमा छ सो अप्सन नम्बर ए ग्रेटर देन 12 रङ अप्सन नम्बर बी इक्वल टु 12 राइट अप्सन नम्बर सी लेस देन 12 रङ अप्सन नम्बर डी नन अफ द अबभ कुन हाम्रो हुन्छ त इक्वल टु 12 ठिक छ ल सो अब हामी 12 नम्बरको क्वेसनमा छ के भनेको छ इफ मिन इक्वल्स टु 20 मेडियन इक्वल्स टु 23 एन्ड स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु 2.5 देन द डिस्ट्रिब्युसन ह्याज के त नेगेटिभली स्क्युनेस नेगेटिभ स्क्युनेस अप्सन नम्बर बी पोजिटिभ स्क्युनेस अप्सन नम्बर सी जेरो स्क्युनेस अप्सन नम्बर डी नन अफ द अबभ ठिक छ अब तपाईँहरूले यदि यसलाई सोल्भ गर्नुभयो भनेको एसकेपी मिन मेरियनको रिलेसन र मिन मेरियन एन्ड स्ट्यान्डर्ड डेभिएसनको रिलेसन छ भने तपाईँले कुन फर्मुला युज गर्नुहुन्छ 3 मिन माइनस एमडी डिभाइड बाई सिग्मा गरेर त्यसपछि तपाईँले सोल्भ गरेर नेगेटिभ आयो कि पोजिटिभ आयो कि जेरो आयो भनेर चेक गर्नुहुन्छ भने त्यसपछि तपाईँले कन्क्लुजन निकालेर अप्सन चुज गर्नुहुन्छ त्यो पनि राइट हुन्छ तर यदि तपाईँहरूले अब यति गर्दाखेरि तपाईँलाई के हुन्छ टाइम लाग्छ हो एटलिस्ट 1 मिनट त लाग्छ तर यदि तपाईँहरूलाई कन्सेप्ट थाहा छ भने एकैचोटि टिक लगाउन सक्नुहुन्छ यति डेटालाई नहेरौँ मिन मेरो कति दिएको छ 20 मिन मेरो कति दिएको छ त 20 र मेडियन मेरो कति दिएको छ त मेडियन मेरो कति दिएको छ 23 अब हेर्नुहोस् त मिन इज लेस देन मेडियन छ कि छैन हो मिन इज लेस देन मेडियन छ कि छैन हेर्ने बित्तिकै तपाईँले भनिदिन सक्नुहुन्छ मिन इज लेस देन मेडियन अब अब नेगेटिभली स्किनेसमा के थियो मिन इज लेस देन मेडियन एन्ड मेडियन इज लेस देन मेरो के थियो त मोड थियो हो सो यहाँ के भइराखेको छ मिन इज लेस देन मेडियन भनेको नेगेटिभ स्किनेसमा गइराखेको छ सुन हाम्रो जुन त्यसपछि हाम्रो कुन अप्सन राइट हुन्छ त अप्सन नम्बर ए नेगेटिभ स्किनेस हो सो तपाईँले सोल्भ गरेर गर्नुहुन्छ भने त्यो पनि ठिक हो तपाईँले त्यतिकै हेरेर मिन र मेडियनको भ्यालु मात्रै हेरेर तपाईँहरूले कम्पेयर गरेर त्यो पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त त्यसरी पनि सोल्भ गर्न सक्नुहुन्छ अब मिन 20 छ मेडियन 23 छ भनेको मेडियन धेरै ठुलो भयो अथवा मिन सानो भयो मिन सानो भयो भने के गर्न सक्नुहुन्छ नेगेटिभ स्किनेस तर यही ठाउँमा यदि तपाईँहरूलाई जस्तै 30 दिएको भयो मिन 30 र मेडियन 23 अब कुन ठुलो भयो मिन यदि मिन ठुलो भयो भने पोजिटिभ स्किनेस हुन्छ हो सो एकैचोटि यसरी हेरेर तपाईँहरूले टिक लगाउन सक्नुहुन्छ ठिक छ ल अब हामी के गरौँ त क्वेसन नम्बर 13 के भनेको छ फर अ सिमेट्रिकल डिस्ट्रिब्युसन द रिलेसन बिट्विन मिन मेडियन एन्ड मोड इज अब सिमेट्रिकल डिस्ट्रिब्युसनको लागि हेर्नुहोस् त कतिचोटि मैले रिपिट गरिदिइसकेँ सो मोड इक्वल्स टु 2 मेडियन -3 मिन हुन्छ कि एमडी इज इक्वल्स टु 3 मोड -2 मिन हुन्छ कि अप्सन नम्बर सी मिन इक्वल्स टु 3 मेडियन -2 मोड हुन्छ कि अप्सन नम्बर डी मोड इक्वल्स टु 3 मेडियन -2 मिन फर अ सिमेट्रिकल डिस्ट्रिब्युसन द रिलेसन बिट्विन मिन मोड मिन मेडियन एन्ड मोड त यसमा तपाईँहरूलाई यति मात्रै थाहा राख्नुहोस् कि फर अ सिमेट्रिकल डिस्ट्रिब्युसन हामीलाई एउटा अर्को मिन मेडियन र मोडको रिलेसन के हुन्छ इम्पेरिकल रिलेसन तपाईँहरूले पढ्नु भएको थियो मोड इज इक्वल्स टु के थियो 3 मेडियन -2 मिन हो सो यो हाम्रो के छ त डिस्ट्रिब्युसनको केसमा पनि राइट हुन्छ हो सो हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर डी सो
फोर असिमेट्रिकल डिस्ट्रिब्यूशन, एसिमेट्रिकल डिस्ट्रिब्यूशन में मीन मेडियन र मोड को अर्क रिलेशन के हो, मोड इज इक्वल्स टू थ्री मेडियन माइनस टू मीन हो। ठीक है, लो यो पनि थाहा राख्नुस्। ओके, ल अब हामी लास्ट क्वेश्चन में जाऊँ। के भनेको छ, इफ मीन मेडियन एंड सीबी अफ द डिस्ट्रिब्यूशन आर, मीन मलाई कति दिएको छ, हेर्नुस् त मीन मलाई कति दिएको छ 20, एंड मेडियन मलाई कति दिएको छ त, मेडियन मलाई कति दिएको छ 18, र सीबी मलाई कति दिएको छ त 40%। अब फाइन्ड द कोफिसिएंट अफ स्किवनेस, मलाई के भनेको छ त एसकेपी निकाल भनेर भनेको छ हो। सो अप्सन नंबर ए 0.75, अप्सन नंबर बी 0.60, अप्सन नंबर सी 0.50, कि अप्सन नंबर जी 0.32। सो मलाई एसकेपी निकाल्नु पर्यो। सो एसकेपी को फर्मुला मेरो के हुन्छ, मीन माइनस 3 इंटू मीन माइनस एमडी डिवाइड बाय सिग्मा। सो मलाई के दिएको छ, हेर्नुस् त मीन दिएको छ, मीडियन दिएको छ, सिग्मा छैन, तर सीभी त दिएको छ। सो सीभी इज इक्वल्स टू तपाईले सिग्मा बाई मीन इन्टू 100 गर्नुभयो भने सीभी मेरो कति दिएको छ 40। सो 40 इज इक्वल्स टू सिग्मा मेरो छैन, सिग्मा डिवाइड बाई मीन मलाई कति दिएको छ 20 इन्टू 100 गर्नुभयो भने, अब 100 ले 40 लाई डिवाइड गर्नुभयो भने 0.4 इज इक्वल्स टू सिग्मा डिवाइड बाई 20। सो देयर सिग्मा इक्वल्स टू कति हुन्छ 8। ठीक छ, ल अब सिग्मा आयो, अब सिग्मा आयो भने मलाई अब बाँकी के भयो, एसकेपी निकाल्न हो। सो एसकेपी इज इक्वल्स टू के हुन्छ 3 इंटू मीन माइनस मेडियन डिवाइड बाय सिग्मा। सो 3 इंटू मीन मैं कति देखो 20, मेडियन मैं कति देखो 18, 20 ए माइनस 18 डिवाइड बाय 8 आयो। ठीक छ, ल अब म यहाँ सोल्व गर्छु, हेर्नुस् त 3 इंटू 20 बाट 18 गयो भने 2 डिवाइड बाय कति हुन्छ त 8, अब 3 2 जा 6 डिवाइड बाय 8 गर्नुभयो भने ठ्याक्कै तपाईलाई 0.75 पाउनुहुन्छ। ठीक छ, हो। सो यसरी तपाईले यसमा केही भनेको छैन, मीन मेडियन र सीभी दिएको छ। अब तपाईले फर्मुला मेमोराइज गर्नुस्। सो फर्मुला मेमोराइज, अब फर्मुलामा के मिसिङ छ। ठीक छ, अब यो हेर्नुस् त मैले फर्मुला लेखे एसकेपी इज इक्वल्स टू, अब कुन फर्मुला चुज गर्ने त, तपाईले देखे छ मीन र मेडियन वाला रिलेशन वाला फर्मुला। सो मीन र मेडियन को रिलेशन वाला फर्मुला मसँग एसकेपी को फर्मुला के छ, 3 इन्टू मीन माइनस मेडियन डिवाइड बाई सिग्मा। सो मलाई मीन त दिएको छ, मेडियन पनि दिएको छ, तर सिग्मा दिएको छैन, त सिग्मा निकाल्ने कुनै त्यहाँ कुनु दिएको होला। सो सीभी बाट सिग्मा निकाल्न सकिन्छ। सो मैले सीभी बाट सिग्मा निकाले। सो अब मीन मेडियन र सिग्मा को भ्यालु राखिसकेपछि ठ्याक्कै मेरो के आयो त 0.75 आयो, जुन मेरो अप्सन नम्बर ए मा छ। ठीक छ, ल सो हेर्नुस् त अब हामी के गर्यौं त, मेजर अफ डिस्पर्सन को सबै च्याप सबै क्वेशन थ्योरी में भएको हरेक फर्मुला, हरेक एक्सरसाइज में भएको हरेक क्वेशन, सजिलो गाह्रो सबै क्वेशन, ए टू जेड क्वेशन, र एमसीक्यू में भएको एमसीक्यू जतिवटा छ हैन, त्यो सबै एमसीक्यू पनि गरेर हामी यो च्याप्टर लाई स्वाहा गर्यौं। ठीक छ, ल सो अब हामी के गरौं त, घोषणा गर्दियौं कि मेजर अफ डिस्पर्सन सकियो भनेर। ठीक छ, अब यसपछिको हाम्रो नेक्स्ट भिडियो हुनेछ मेकानिक्स को स्टैटिक भनेर। ठीक छ, सो ओके, सो थैंक यू सो मच एवरीवन फर वाचिंग, एंड अब हामी अर्को भिडियोमा भेट्ने छौं। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्, अल द भेरी बेस्ट ला।